हाई भनिदिनु हाई आमाले पनि हाई भनिदिनु एकपल्ट भनिदिनु सबलाई यता अब हाम्रो त ब्लग स्टार्ट भएको नि त अन्त अब यसो बनाएको अडियन्सहरूलाई आज चाहिँ आमा र बाबाको एनिभर्सरी हामी सेलिब्रेट गर्न गइदिएको होइन पहिला चाहिँ 2 नम्बरी भन्ने पिक्चर हेर्न जान्छ भेगा मलमा त्यो पछि चाहिँ अहिले कहाँ हुन्छ त्यो गाडी कुदाउनु पर्यो अघि यता मालिक हो फिनिक्स फास्ट फुडको मालिक हो मालिक अरे हाम्रो माइजूले टक्कै यतातिर माइजूले यता टक्कै गर्दैछ बिजनेस स्टार्ट भएको हुन आँट्यो माइजू होइन माइजू अन्त एनिभर्सरीको हो यतानिर आमाको फेरि आज 42 इयर्स 42 इयर्स भयो हो लु अब चाहिँ हामी गएको मेरो दिदीलाई भेट्नु यस यस मेला आज एनिभर्सरी कसको बुढाबुढीको ए अन्त हामीलाई भनेन न अन्त 42 वर्ष पुग्यो कति 42 40 वर्ष ए तपाईँले दिदीको के खानु लग्यो कन्छेला आज बुढी छैन कति नखाइ हात्ती युनिभर्सिटी भनेर पार्सै छैन कतिवटा लु अब चाहिँ जरा केला ल्याउनु गएको यता चाहिँ मेरो नानीहरू छ हो यहाँ नानीहरू चाहिँ यस्तो छ अब के भयो के चाहिँ भयो अब गाडी देखेर वहाँनिर मेरो फेरि अझै साथीहरू छ पुरा ऋतिक शाहरुख रघु आलिया आज दिनै तिनीहरुलाई बिस्किट दे त बिहानै अब हेर्नु है गाडीमा चढ्छ तिनीहरू छैन हिँड्नु न नगर्नु बाटो रोक्छ मलाई यिनीहरूले बाटो रोक्छ ल आइज यहाँ के हो अन्तखेरि अहिले भरे ल्याइदिन्छु ल तिमीहरूको खाना म ल आउँदैछ अरे मेरो दिदी 2 नम्बरी भन्ने पिक्चर हेर्नु गएको हो आज चाहिँ मेरो बाउ र आमाको एनिभर्सरी फिल चाहिँ गर्नु गइदिएको हामी चाहिँ 40 वर्ष भएछ 42 वर्ष भएछ 42 years पनि कमाइ गरेर खाउन कसरी यसरी मागी मागी खाइराखेको कमाएर खाउन कसरी मागी मागी खाएको मान्छेहरूले ला कहाँ गएको तिमी चाहिँ अन्त चिडिक्कबाट कहाँ गएको एकपल्ट गर्दैौ न डान्स तेरो इसारामा चाहिँ मान्छेहरू यता जा भन्दा यता जाने उता जा भन्दा जाने हुन्छ भनेको थियो कि बिचरा ट्राफिक पुलिस भएछ नि भित्र आयो हामी अस्ति नै आएको थियौ तर अर्सो बाबा आउनुहोस् न अब जाँदा मेरो बाबा क्याब त नयाँ हो क्या बाबा फेरि हजुर पार्किङ लटमा हो अहिले भेगा मलको अब पिक्चर हेर्नु आएर चाहिँ पिक्चर सिक्चर हेरेर चाहिँ विल बी हेडिङ समवेयर आई डोन्ट नो वेयर
सँगै छ भने चाहिँ अब यसरी मजा आउँछ भेगा मलमा हो। अन्त मास तिम्रो के छ विचार आजको आजको विचार चाहिँ के छ मासु भेट्नु एग्रोपोलिसमा गयो भने मेरो भाइ म्यानेजर हो त्यहाँको रोशन छेत्री। एग्रोपोलिसमा चाहिँ मेट्रो भन्ने सपमा चाहिँ 60% को अफ लागिरहेछ अरे। सो आई प्रिफर यु टु गो देयर एन्ड सप मल चाहिँ। सो होपफुली आज आइपुग्यो भेगातिर गएर आज गएर चाहिँ हुन्छ के हुन्छ आएर नहुने चाहिँ हुन्छ तर मान्छेहरूले खाना खाएको आम्बो है कति पनि खाएको पुस्नु रहेछ त्यहाँबाट मान्छेहरूले खाना खाएको के खान्छ हो तिमी के खान्छौ What else? Also के order गर्ने? Coffee. So finally movie पनि सक्यो हाम्रो कस्तो लाग्यो होला पिक्चर कस्तो लाग्यो अनएक्सपेक्टेड भिजिट हुन्छ भाइको अन्त भाइ कहाँबाट गीत गाउन आएको प्लान्ट लुन्जमा चाहिँ अफरहरू चाहिँ छैन रहेछ हो। सो युजली अब हामी पर गएको एग्रोपोलिस के भन्छ हो। अब चाहिँ हामी चाहिँ फर्किदिएको वाकै लु अब चाहिँ वी हेडिङ टुवर्ड्स एग्रोपोलिस। ढिलो भयो गरम भयो पुरा खै एग्रोपोलिसको पार्किङतिर आइपुग्यौँ हामी। म चाहिँ अलिकति सामानहरू हेर्छु ब्लग बनाउँदै आएको नि त यता तिम्रो अन्दाज
अब निस्केको हामी भ्लग बनाउँदै हिँडेको ब्रो हो। यहाँ चाहिँ मेरो एकदम बचपनको चाइल्डहुड फ्रेन्ड हो होइन। यतानिर आउँदा हुन्छ सोरुममा टक्कै उत्सव भन्यो भने डिस्काउन्ट पाइहाल्छ। ल गयो ल कहिलेतिर भेट्नु होला खै अब चाहिँ भोक लाग्यो अब खाना लाग्दिनुपर्छ होला होइन। It was a nice day with parents. यसो उनीहरूको स्माइल त लाग्यो हो होइन, उनीहरूको लागि त हो जे पनि हो। सो जो पनि हो गाइज, रेस्पेक्ट यर पेरेन्ट्स, लभ यर पेरेन्ट्स। पेरेन्ट्स छ भने सब कुछ छ होइन, अब केही छैन। ल द्याट्स अल आई हेभ टु से। हाई कहाँ गइरहनु भएको अन्त? आज यसो हल्का बाउ र आमाको एनिभर्सरीको सपिङ गरेर आएको। के किनिदिनु भयो अन्त? आमा र बाउलाई जुत्ता किन्दै होइन, पुराहरूलाई गर्दाखेरि तिमीहरूले पनि ठोक्यौ मलाई। अब चाहिँ कहाँ लाने हो अन्त हामीलाई चाहिँ? अब बाहिर किन्ने सिलाएको छ अलिक खाना। पुडु अहिले चाहिँ कहाँ गएको अन्त? यो हँसाइ त खतरा छ त हौ अन्त। खै ओ राम्रै रहेछ त अन्त। मान्छेहरूले अब फोर्ड भनेर बेसी याद गर्दैन। फोर्ड चाहिँ अब रेस हो, अब फोर्ड मस्ट्याङहरू I was heading towards the barbecue nation. We'll catch you out there. कता हो? छोडिदिन जान्छ त्यो। होस् न हेर्नु न। यस्तो भएर चाहिँ अब यस्तो भयो होइन। तपाईँहरूको बिहा गरेको चाहिँ कति इयर्स भयो? 81मा बिहा गरेको तपाईँहरूले? 42 इयर्स भयो। अन्त 42 इयर्सको एक्सपिरियन्स चाहिँ कस्तो थियो तपाईँहरूको? एक्सपिरियन्स चाहिँ कस्तो कस्तो थियो 42 इयर्समा? के भयो होइन? अब यो दिन आउँछ होला भनेर पनि हामीले सोचेको थिएन। एकदम म ह्याप्पी छु क्या, ह्याप्पी छु म। कति पाउँथ्यो? 400 रुपियाँ स्यालेरी देखेको थापेको मैले। 400देखिको गर्दै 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 आयो। त्यहाँदेखि आज अब छोराछोरी ठुलो भयो, त्यही पैसाले अब हामीले लेखाइ पढाइ गऱ्यो र आज हामीलाई यहाँसम्म पुर्यायो त्यही नानीहरूले। एकदम भेरी ह्याप्पी। अन्त इमोसनल भयो। उनीहरूले उसको बारेमा चाहिँ के भन्नुहुन्छ? उयो केटी चाहिँ कस्तो छ हौ? यो केटी यता यता, अर्को केटी यता यता, यता केटीको लागि चाहिँ के भन्नुहुन्छ? होइन तिम्रो बारेमा भन्दैछ नि त।
चाहिँ घर गएको हो सबैजना टाइम टु गो होम अन्त अब कति बज्यो 10हरू बज्यो होला अब फेरि घरमा 2जना नानीहरू छ हो द्याट मिन्स अस्कर एन्ड डेजी अन्त त्यही हो बाबा हाउ वाज द एक्सपिरियन्स मजा आयो तपाईँलाई एनिभर्सरी कस्तो भयो तपाईँको आज Lo, अब हामी चाहिँ we are going home, guys. See you. We'll meet on a different vlog. Thank you.